दुई भागमा डिभाइड गर्यो। सबैभन्दा बाहिर कभर गर्ने, भित्र लाइन गर्ने अनि डल्ले डल्ले ग्ल्यान्ड बनाउने हो। अनि हामीले कुरा गर्यौं ग्ल्यान्डुलर इपिथेलियमको मात्र कुरा गर्यौं। ग्ल्यान्डुलर इपिथेलियमलाई हामीले फेरि के गर्यौं, डिभाइड गर्यौं। सुरुमा के को आधारमा, अन द बेसिस अफ डक्ट। यदि डक्ट छ भने एक्जोक्राइन, छैन भने इन्डोक्राइन। इन्डोक्राइनको इक्जाम्पल पिट्युटरी, थाइरोइड, मतलब इन्डोक्राइन भनेको हर्मोन सेक्रेटिङ ग्ल्यान्ड्स हो भने एक्जोक्राइन भनेको हर्मोन निकाल्दैन, यसले इन्जाइम नै निकाल्न पर्छ भन्ने पनि छैन, यसले अरु नै चीज पनि निकाल्न सक्छ। यसले इन्डोक्राइनले हर्मोन मात्रै निकाल्छ। अनि इन्डोक्राइनमा डक्ट हुँदैन, सिधै गएर ब्लडमा मिसाउँछ। एक्जोक्राइनमा डक्ट हुन्छ, निकालेको चीज त्यही काम गर्छ। हेटेरोक्राइन, हेटेरोक्राइन भनेको जसमा एक्जोक्राइनमा के छ, इन्डोक्राइन सानो पार्ट छ, जम्मा 2%, जसलाई भन्छौँ आइलेट अफ ल्याङ्गरह्यान्स। अनि धेरै 98% त्यो पोर्सनलाई हामी के भन्छौँ, पातली नानो। अनि यसले इन्जाइम बनाउँछ। त्यसैले यो कस्तो ग्ल्यान्ड हो, मिक्स्ड ग्ल्यान्ड हो। त्यसपछि हामीले कुरा गर्यौं नम्बर अफ सेलको आधारमा। एउटा मात्र सेल छ भने युनिसेलुलर, धेरै सेल छ भने मल्टिसेलुलर। एउटा मात्र सेल भएको नाम के हो, गोब्लेट सेल। अनि अन द बेसिस अफ सेक्रेसन, गोब्लेट सेल कस्तो ग्ल्यान्ड हो, म्युकस ग्ल्यान्ड। त्यसपछि हामीले कुरा गर्यौं फेरि सेरस ग्ल्यान्ड भनेको प्यारोटिड ग्ल्यान्ड हो अनि स्वेट ग्ल्यान्ड हो। अनि सेरो म्युकस ग्ल्यान्ड भनेको सबम्यान्डिबुलर अथवा सबम्याक्सिलरी, एउटै नाम हो दुईटै। अनि सबलिङ्गुअल ग्ल्यान्ड हो। त्यसपछि हामीले कुरा गर्यौं अन द बेसिस अफ मोड अफ सेक्रेसन। यदि त्यो ग्ल्यान्ड भित्र भएको सेलको मेम्ब्रेन इन्ट्याक्ट हुँदा हुँदै त्यहाँ भित्रको सेक्रेसन बाहिर एक्जोसाइटोसिसबाट आउँछ भने त्यस्तो ग्ल्यान्डलाई भनिन्छ मेरोक्राइन अथवा इपिक्राइन अथवा इक्राइन ग्ल्यान्ड। यसको इक्जाम्पल थुप्रै ग्ल्यान्ड हुन्छ अनि धेरै जसो स्वेट ग्ल्यान्ड पनि यस्तै हुन्छ भने एपोक्राइनको चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो चाहिँ अलिकति पुवाल परेर निक्लिने अनि त्यसैले स्वेट ग्ल्यान्ड अफ एक्जिला एनोजेनाइटल रिजन। अनि यो ठाउँको पसिना चाहिँ गनाउँछ किनभने यिनीहरू हेयरसँग धेरै रिलेटेड हुन्छन्। स्वेट ग्ल्यान्डहरू सिधै सर्फेसमा खुल्ने हो तर एपोक्राइन स्वेट ग्ल्यान्डहरू चाहिँ हेयरी एरियामा हुन्छ। जस्तै हेर त एक्जिलामा कति धेरै रौँ छ, काखीमा एनोजेनाइटल रिजनमा रौँ छ, हो त्यो ठाउँमा चाहिँ अनि पसिना आउँछ अनि रौँको साइडमा आएर बस्छ अनि त्यहाँ ब्याक्टेरियाहरूले डिकम्पोज गर्न थाल्छ अनि पसिना गनाउँछ। भने मेमोरी ग्ल्यान्ड, मेमोरी ग्ल्यान्ड भनेको चाहिँ मोडिफाइड फर्म अफ एपोक्राइन स्वेट ग्ल्यान्ड हो। त्यसैले यसको सेक्रेसन गनाउनै पर्छ भन्ने पनि छैन अनि यहाँ रौँ हुनै पर्छ भन्ने पनि छैन। होलोक्राइन भनेको होल सेल डिस्ट्रक्सन हुने हो र यसमा वान एन्ड वानली एउटा इक्जाम्पल के छ, सेबासिस ग्ल्यान्ड। यसको मोडिफाइड फर्महरू हुन पनि सक्छ जस्तै मेबोमियन ग्ल्यान्ड जुन आँखामा पाइन्छ। अब आज हामी टपिकको कुरा गर्छौं on the basis of secretory unit। ल यहाँसम्म केही कन्फ्युजन छ भने मेसेज गर, कसैको छुटे थियो भने पनि मैले कभर गर्दिए किनभने फर्स्ट क्लास कसैलाई कहिलेकाहीँ छुट्छ क्या। ल केही छ मेसेज गर मलाई, बुझ्या छ कि छैन। लिभर कुन ग्ल्यान्ड हो, लिभर भनेको इपिथेलियल सेल्स हुन्छ। लिभरमा हुने सेललाई भनिन्छ हेपाटोसाइट्स। हेपाटोसाइट्स भनेको मोडिफाइड इपिथेलियम, त्यसैले यसको सेप ट्याक्र्याक्कै यस्तो भन्ने हुँदैन है। अनि ग्ल्यान्डमा चाहिँ लिभर कुन ग्ल्यान्ड हो भने लिभर धेरै बुकहरूले एक्जोक्राइन लेखिदिएको हुन्छ है। दिस इज द लार्जेस्ट एक्जोक्राइन ग्ल्यान्ड भनेर लेखिदिएकै हुन्छ कि बकाइदाले, तर खासमा लिभर भनेको एक्जो एन्ड इन्डो दुवै हुन्छ लिभरमा कम्पोनेन्ट, किनभने लिभरले हर्मोन पनि निकाल्छ। फर इक्जाम्पल थ्रोम्बोपोइटिन, त्यो निकाल्ने नै लिभरले हो। थ्रोम्बोपोइटिनले के गर्छ, प्लेटलेट्स बनाउन हेल्प गर्छ। जसरी इरिथ्रोपोइटिनले आरबिसी बनाउन हेल्प गर्छ, त्यो चाहिँ किडनीले निकाल्छ। त्यसले किडनी पनि एक किसिमको इन्डोक्राइन ग्ल्यान्ड हो। हाम्रो शरीरमा हामीले पढ्ने इन्डोक्राइन बाहेक अरु थुप्रै ठाउँमा पनि सेल्सहरू हुन्छन् जसले इन्डोक्राइनको फंक्सन गर्छ। लिभरमा पनि त्यस्तो हुन्छ है। त्यसले लिभर भनेको खासमा मिक्स्ड ग्ल्यान्ड हो है। ल क्लियर छ यहाँसम्म कुरा, भन्नु त मलाई मेसेज गर अनि म अगाडि बढ्छु। ल क्लियर सर। ल अब हामीले कुरा गरौँ अन द बेसिस अफ सेक्रेटरी युनिट। सेक्रेटरी युनिट भनेको के हो भन्दा जस्तै ग्ल्यान्ड छ हेर है त, यो ग्ल्यान्डको
ग्ल्यान्डमा त केही चिज बन्छ नि त, त्यो बन्ने पोर्सनलाई भन्ने सेक्रेटरी युनिट। अनि यहाँबाट निक्लेर जानलाई डक्ट चाहिन्छ। डक्ट छ भन्ने बित्तिकै कस्तो खाले ग्ल्यान्ड हो? एक्जोक्राइन ग्ल्यान्ड है। अब तिमीले डक्टलाई हेर्ने के, यो डक्ट यदि ब्रान्च छ, जस्तै यस्तो छ ल, मानौँ यो डक्ट ब्रान्च छ, यस्तो डक्ट ब्रान्च छ भने त हेर्दै कस्तो कम्प्लेक्स देखियो नि त। यस्तो ग्ल्यान्डलाई भनौँ कम्पाउन्ड ग्ल्यान्ड। डक्ट ब्रान्च छैन, सिम्पल छ, टक्क यसलाई भनौँ सिम्पल ग्ल्यान्ड। सकियो कुरा। त्यसपछि तिमीले अब सेक्रेटरी युनिट हेर। सेक्रेटरी युनिट भनेको यस्तो, यो माथिको चिज, मानौँ यो गोलो छ, डक्ट मैले बनाइन, अहिले सेक्रेटरी युनिट मात्र बनाएको छु। गोलो छ कि यस्तो खाली ट्युबुलर फर्ममा छ कि, ट्युबुल पनि यसरी कोइल्ड भएर बसेको छ कि, अथवा मैले एउटा इक्जाम्पल बनाएँ, यो डक्ट हो, मैले रातोले बनाएको है त। भनेपछि यो सिम्पल भयो कि कम्पाउन्ड भयो? डक्ट सिम्पल भयो। अब माथिको यो सेक्रेटरी पोर्सन हेर्नु कि कसरी एरेन्ज भएको छ। जस्तै हेर त, यो फर्ममा तिमीले कस्तो कोइल्ड भएर बसेको देख्छौ के, अनि ट्युब जस्तो देख्छौ। यस्तोलाई भने कोइल्ड ट्युबुलर, कोइल्ड ट्युबुलर। यसलाई भन्ने ट्युबुलर मात्र छ, यो कोइल्ड छैन धेरै है। यो डक्ट भयो ल। त्यसपछि अर्को तिमीले बनाउन सक्छौ यस्तो खाले, यो एसिनाई, यो एसिनाई, यो एसिनाई, अनि यो यस्तो यस्तो हुन सक्छ नि। ल हेर, यो डक्ट कस्तो भयो? सिम्पल, ब्रान्च छैन। यो हेर त एसिनाई हो, यो डल्लो डल्लो भनेको एसिनाई, तर एसिनाई हेर त ब्रान्च भएको छ, त्यसलाई के भन्ने? ब्रान्च्ड एसिनाई। तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको यो सेक्रेटरी युनिट, यसमा कस्तो रहेछ? कोइल्ड ट्युबुलर, यसमा कस्तो रहेछ? ब्रान्च्ड एसिनाई। यसरी हामीले क्लासिफाई गर्न सक्छौं ग्ल्यान्डलाई। भन्नुको मतलब अब तिमीले के ध्यान दिनु पर्यो भन्दा, सेक्रेटरी युनिट के हुन्छ नर्मल्ली? कि त ब्रान्च्ड हुन्छ कि त कोइल्ड हुन्छ, कि त एसिनार हुन्छ कि त ट्युबुलर हुन्छ। अनि यसकै कम्बिनेसन बनाइदेऊ के, ब्रान्च एसिनार हुन सक्छ, ब्रान्च ट्युबुलर हुन सक्छ, कोइल्ड एसिनार हुन सक्छ, अनि कोइल्ड ट्युबुलर हुन सक्छ, जे पनि हुन सक्छ। अनि अगाडि नाम राखिदिने डक्ट कस्तो छ भनेपछि अगाडि तिमीले राखिदिने सिम्पल हो कि कम्पाउन्ड। यसरी तिमीले के गर्न सक्छौ त, पुरा नाम भन्दा यस्तो हुन्छ, सिम्पल अनि ब्रान्च छ कि कोइल्ड छ त्यो राख्ने, त्यसपछि एसिनाई हो कि ट्युबुल हो त्यो राख्ने। अनि कम्पाउन्डमा पनि त्यसरी। यसरी गर्दा थुप्रै बन्छ, तर तिमीले सबै नाम जान्न जरुरी छैन, मात्र तिमीले जान्न पर्यो सिम्पल कोइल्ड ट्युबुलरको इक्जाम्पल। सिम्पल कोइल्ड ट्युबुलर, यसलाई लेख्ने, अरु केही गर्नु पर्दैन। ल हेर, सिम्पल कोइल्ड ट्युबुलर भनेको के हो त? यो ट्युब जस्तो भयो, अनि यो कोइल्ड भएको छ, यसरी घुमेको छ। ल हेर, अनि यहाँबाट डक्ट आयो, जे के भयो? सिम्पल भयो, ब्रान्च छैन नि त डक्टमा। अनि यो कस्तो भएको छ? कोइल्ड भएको छ, अनि यो ट्युबुल जस्तो छ नि त, एसिनाई त छैन यसमा। जे यसको पुरा नाम भयो सिम्पल कोइल्ड भएको छ। हेर त, डब्लु जस्तै कोइल्ड भएको छ, यस्तो कोइल्ड, कोइल्ड ट्युबुलर। यसको इक्जाम्पल कुन ग्ल्यान्ड हो भने कुन भन्छौ तिमीले? स्वेट ग्ल्यान्ड। त्यस्तै अर्को एउटा ग्ल्यान्ड छ जुन यसरी बस्छ, हेर है, यस्तो छ, यो डल्लो डल्लो भनेको एसिनाई, फेरि अर्को एसिनाई छ यसरी डल्लो डल्लो, फेरि अर्को एसिनाई छ यसरी डल्लो डल्लो, सबैको डक्ट एउटा छ। फेरि हेर त, डक्ट एउटा छ भने के भयो? सिम्पल
अनि यो एसिनाहरू कस्तो भएको छ ब्रान्चिङ भएको छ हेर एउटा ब्रान्च यता अर्को ब्रान्च यता अर्को ब्रान्च यता यसलाई भने ब्रान्च्ड एसिनार अथवा एसिनार भन्नु र एल्भियोलार भन्नु सेम कुरा हो फेरि है तर हामीले एसिनार भनेर सम्झिने किन भन्दा अब यसरी लेख्छु मैले यो कस्तो रहेछ सिम्पल ब्रान्च्ड एसिनार यो ग्ल्यान्डको नाम के हुन्छ सेबासियस ग्ल्यान्ड ल यो दुईटा भन्दा धेरै तिमीले जान्न पर्दैन सिम्पल ब्रान्च ट्युबुलर भनेको त्यो सिम्पल ब्रान्च ट्युबुलर भनेको जेनरली अरु हुन्छ यस्तो थुप्रै नामहरु छ तिमीले सबै नाम जान्नु पर्दैन है तिमीले यो दुईटा स्वेट र सेबासियस जान्नु पर्छ अनि कहिलेकाहीँ अलि ल यो दुईटा बाहेक अरु सोधिहाल्यो भने एकचोटी सोधाछ क्रिप्स अफ लिभर कोन भनेर क्रिप्स अफ लिभर कोन क्रिप्स अफ लिभर कोनको टी मात्र सम्झिने हो है क्रिप्स अफ लिभर कोनको क्रिप्ट टी भन्छ यो पक्कै ट्युबुलर हो यति मात्र सम्झिने अनि यो ट्युबुलर चाहिँ यस्तो ब्रान्च कोइल केही पनि हुँदैन के ट्युबुलर मात्रै हुन्छ है यति मात्र हुन्छ कि भन्छ यसलाई ब्रान्च कोइल केही नि भन्न मिलेन नि त अनि यहाँबाट डक्ट स्टार्ट हुन्छ ल हेर त भन्छ यो के भयो सिम्पल ब्रान्च पनि छैन कोइल पनि छैन भने सिम्पल ट्युबुलर भयो यो चाहिँ क्रिप्ट अफ लिभर कोन हो है सिम्पल ब्रान्च ट्युबुलर भनेको जेनरली हुन्छ ग्ल्यान्ड कति धेरै हुन्छ कुन हुन्छ सबै नाम तिमीले जान्न जरुरी छैन है सोधा छ र एक्जाममा कहिले सोधा छ भने भनिदिन्छु तर झन् तिमीहरू कन्फ्युज हुन्छ सिधा कुरा है ल आजलाई यति राखौँ भन्नु त मिलेन बल्ल सुरु भएको छ ल यति बुझेर मलाई भन त दुईटा मात्र जान्ने के तिमीले टक्क एक्जाममा सोध्छ कुन सिम्पल कोइल कुन सिम्पल यो कुन के भनेर सोध्छ तिमीलाई जानेकै सोध्छ यो तीनटा बाहेक अरु सोध्दैन ढुक्क भयो हुन्छ है स्वेट र सेबासियस सम्झिने किनभने स्किनमा हुने यही दुईटा ग्ल्यान्ड हो अनि हाम्रो बडीमा यो स्वेट ग्ल्यान्ड मोडिफाई हुन्छ अनि के नामले चिनिन्छ यो सेबासियस ग्ल्यान्ड मोडिफाई हुन्छ अनि के नामले चिनिन्छ है ल अब कुरा गरौँ इपिथेलियममा टाइप्सको कुरा गरौँ अब हामीले कुरा गर्नु पर्यो कभरिङ एन्ड लाइनिङ इपिथेलियमको है कभरिङ एन्ड लाइनिङ इपिथेलियमलाई पनि दुई भागमा डिभाइड गर्ने एउटा सिम्पल एउटा कम्पाउन्ड यसलाई कसरी डिभाइड गर्ने अब ध्यान देऊ है त राम्रोसँग सुन त इपिथेलियल सेल्सहरु जहिले पनि बेसमेन्ट मेम्ब्रेनमै बस्नुपर्छ यसको यो क्यारेक्टरिस्टिक फिचर हो यो बेसमेन्ट मेम्ब्रेनमा दुईवटा लेयर हुन्छ सुन है राम्रोसँग यो माथिपट्टिको यो नीलो मैले बनाएको यो लेयरलाई भनिन्छ बेसल ल्यामिना अनि यसको मुनि भएको यो हरियो लेयरलाई भनिन्छ रेटिकुलर ल्यामिना यो दुईटा ल्यामिनालाई हामीले कम्बाइनली बेसमेन्ट मेम्ब्रेन भन्ने हो यो तलको रेटिकुलर ल्यामिना चाहिँ कनेक्टिभ टिस्युले बनाउँछ अनि यो कनेक्टिभ टिस्यु धेरै किसिमको हुन सक्छ यहाँ आउने कनेक्टिभ टिस्युलाई भनिन्छ ल्यामिना प्रोप्रिया र यो ल्यामिना प्रोप्रिया भनेको के हो भन्दा एरियोलार टिस्यु हो एरियोलार टिस्यु यसलाई हामी लुज कनेक्टिभ टिस्यु पनि भन्छौं यो कनेक्टिभ टिस्युले के बनायो तलको रेटिकुलर ल्यामिना माथिको बनाउँछ कसले भने यो इपिथेलियल सेल भयो यो इपिथेलियल सेलको नाम यसरी दिने ल हेर है त यसमा चारवटा सर्फेस हुँदो रहेछ हेर त एउटा माथि छ टपमा भएकोलाई भने एपिकल सर्फेस साइडमा भएको यो दुईटालाई भने ल्याटरल सर्फेस अनि जुन बेसमेन्ट मेम्ब्रेनमा टाँसिएर बसेको छ यसलाई भने बेसिलर सर्फेस
अथवा सिधा भन बेसल सर्फेस। अब तिमीले ध्यान दिनुपर्ने कुरा भनेको यो बेसल सर्फेसले नै के बनाउने हो, यो निलो लेयर बनाउने, अर्थात् बेसल ल्यामिना बनाउँछ अनि यही माथि बस्छ भने हरेक इपिथेलियल सेलमा न्यूक्लियस हुन्छ, साइटोप्लाज्म हुन्छ अनि यसमा माइटोकन्ड्रिया, राइसोसोम, लाइबोसोम सबै हुन्छ है। लाइसोसोम, राइबोसोम, एन्डोप्लाज्मिक रेटिकुलम जे हाम्रो नर्मल सेलमा हुन्छ सबै हुन्छ यसमा इपिथेलियल सेलमा हो। अब इपिथेलियल सेलको सेप फरक हुन्छ कि एउटा सेप हुन्छ यस्तो सुतेको खाले, यो सुतेको वालालाई के भन्ने स्क्वामस। एउटा हुन्छ टुक्रुक्क बसेको जस्तो हेर है, सबै बराबर हुन्छ कि यसको लेन्थ पनि बराबर विड्थ पनि बराबर, यस्तोलाई भन्ने क्युबोइडल है। त्यसपछि अग्लोलाई भन्ने कनेक्टिभ टिस्युको बारेमा टेन्सन नलिऊ, कनेक्टिभ टिस्युमै पढ्छौँ हामी, इपिथेलियल मात्र बुझ्ने कोसिस गर के। मैले कुनै वर्ड भन्यो भने त्यो कुरालाई अहिले फोकस नगर, त्यो पछि कनेक्टिभ टिस्युमा आउँदा फेरि अनि बल्ल बुझ्छौ के ए सरले त्यहाँ भन्नुभएको थियो भनेर। अनि जुन अग्लो उठेको जुरुक्क उठेको छ यसलाई भन कोलमनार सेप। इपिथेलियल सेल्सहरूको सेप जेनरली 3 किसिमको हुँदो रहेछ, सुतेको स्क्वामस, टुक्रुक्क बसेको क्युबोइडल, जुरुक्क उठेको कोलमनार। बुझिन्छ कुरा? ल यति कुरा तिमीले यहाँनिर बुझ्नु जरुरी देखियो। ल अब मैले तिमीलाई सिम्पल कुरा सिकाउँछु हेर। इपिथेलियल सेल हो भने त्यो बेसमेन्ट मेम्ब्रेनमा बस्नै पर्छ। भनेपछि तिमीले के बुझ्नु पर्यो, कुनै पनि सेल इपिथेलियल हुन त्यसमा बेसमेन्ट मेम्ब्रेन हुनै पर्छ। किन आत्तिएको के तिमी ट्रान्जिसनल इपिथेलियममा? म पुगेकै छैन, अझै हामीले आज र भोलि पढ्छौँ इपिथेलियल। ट्रान्जिसनलको पालो सायद भोलि आउन नि सक्छ। पुरै पढाउँछु भने चाहिँ ढुक्क भाउ न, जति पढाएको छु त्यसमा बुझेन भने सोध, अगाडि नजाऊ। तिमी अगाडि गयो भने कहिले पनि बुझ्दैनौ जिन्दगीमा। धेरै अगाडि नजाऊ, जे पढाइरहेको छु त्यसमा फोकस गर। हुन त तिमीहरूलाई अब टिचरहरूले पढाउँदा छोडिदिएर पढाउनु भयो त्यस्तो फिल भयो होला। मैले ढुक्क भाउ तिमीलाई मैले एउटा पोइन्ट पनि छोड्दिनँ, सबै क्लियरली भनिदिन्छु। बरु अलि छिटो बोल्न सक्छु तर पुरै पोइन्ट भनिदिन्छु। ट्रान्जिसनल इपिथेलियमको बारेमा हामी 5 मिनट डिटेलमै पढ्छौँ, हात्ती नै पर्दैन है। अगाडि नजाऊ न तिमी, तिमी त्यहाँ फोकस गर्छौ अनि टाइपिङ गर्नलाई ट्रान्जिसनल इपिथेलियमको बारेमा भनिदिनु भन्दा यहाँ कुराहरू छुट्न सक्छ के, त्यो कुरालाई पनि ध्यान देऊ है। ल मैले तिमीलाई के भन्दै थिएँ भन्दा इपिथेलियम सेल हुनको लागि बेसमेन्ट मेम्ब्रेन हुनै पर्छ। अब ध्यान देऊ, यो बेसमेन्ट मेम्ब्रेनमा मानौँ यो सेल एउटा मात्र लेयरमा यसरी बस्यो भने यसलाई के भन्ने? यो बेसमेन्ट मेम्ब्रेनमा इपिथेलियल सेल एउटा मात्र लेयरमा हैन धेरै लेयरमा बस्यो भने यसलाई के भन्ने? ल हामीले अब इपिथेलियल सेललाई क्लासिफाई गर्न खोज्यौ अन द बेसिस अफ लेयर, कतिवटा लेयरमा। अब तिमीले सिम्पल लजिक के लगाऊ भने यो इपिथेलियममा फर्स्टमा हेर त 1 नम्बर र 2 नम्बर दिए मैले। 1 नम्बरमा हरेक सेलले बेसमेन्ट मेम्ब्रेनलाई छोको छ कि छैन? सबैले बेसमेन्ट मेम्ब्रेनलाई छोको छ। यो 2 मा हेर त, तलकोले चाहिँ बेसमेन्ट मेम्ब्रेनलाई छोको छ, माथिले त छो छैन। माथि त यो सेलको माथि बस्या छ, फेरि माथिको यो सेलको माथि बस्या छ, अझै माथिको यो सेलको माथि बस्ला। तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको के हो भन्दा इपिथेलियम हुनलाई बेसमेन्ट मेम्ब्रेन हुनै पर्छ। सिम्पल इपिथेलियम हुनलाई बेसमेन्ट मेम्ब्रेन छुनै पर्छ। प्लस अर्को पोइन्ट भनेको जब लेयर सिंगल हुन्छ सबैले छुन्छ, लेयर धेरै हुन्छ तलकोले मात्र छुन्छ। सिंगल लेयरलाई के भन्ने? सिम्पल इपिथेलियम। धेरै लेयरलाई के भन्ने? कम्पाउन्ड इपिथेलियम। यो क्लासिफिकेसन बुझ है, यो क्लियर छ? ल अब मलाई भन त हेरे, अब सुन, यो इपिथेलियम छ, यो बेसमेन्ट मेम्ब्रेन छ, यहाँनिर यस्तो खाले सेलहरू यसरी बस्या छ।
यो बेसमेन्ट मेम्ब्रेन चाहिँ यहाँनिर चाहिँ यस्तो खाले सेलहरू बसेको छ। यो बेसमेन्ट मेम्ब्रेन चाहिँ यहाँनिर चाहिँ यस्तो खाले सेलहरू बसेको छ। ल भनेपछि यो सुरुको ए लाई के भन्ने, बी लाई के भन्ने, सी लाई के भन्ने, ल मलाई फटाफट भन, मेसेजमा टाइप गर ल। ल ए लाई भन्ने सिंगल लेयर छ भने चाहिँ अगाडि सिम्पल लेखिहाल्नु पर्यो हो, अनि नाम स्क्वामस दिन पर्यो। बी मा सिम्पल क्युबोइडल, सी मा सिम्पल कोलमनार। बुझियो कुरा है? ल अब अर्को पोइन्टमा हो। अब 2 नम्बरको हामी कुरा गरौँ है। 2 नम्बरमा हेर त कति धेरै सेलहरू छन् नि त। अब कुन सेप कन्फ्युजन हुन्छ। अब ध्यान दिऊ, यो बी नम्बरमा बेसमेन्ट मेम्ब्रेन छ, यो सेल छ यसरी, यहाँ सेल छ, जुनसुकै सेल होस् के, माथि टपमा कुन सेल छ तिमीले हेर्ने यसलाई है, यसरी टपमा टुप्पामा कुन सेल छ त्यसरी हेर्ने। ल अब यो फिगरमा भएको ए बी र सी को नाम भन मलाई। टपमा कुन छ त्यसलाई हेर्ने। ए लाई भन्ने तिमीले यसमा त धेरै लेयर छ, यसलाई हामीले अब कम्पाउन्ड भन्ने हो। कम्पाउन्ड भित्रै अब यसलाई हामी स्ट्राटिफाइड भन्छौँ सजिलो नामको लागि। स्ट्राटिफाइड सुरुमा टपमा स्क्वामस छ, यसको नाम भयो स्क्वामस इपिथेलियम। बी को नाम के हुनु पर्यो, स्ट्राटिफाइड क्युबोइडल। सी को नाम के हुनु पर्यो, स्ट्राटिफाइड कोलमनार। ल सिम्पल कन्सेप्ट यति हो, सक्यो। सिंगल लेयर भयो सिम्पल, धेरै लेयर भयो स्ट्राटिफाइडमा, अनि सेप 3टा, स्क्वामस भयो स्क्वामस, क्युबोइडल भयो क्युबोइडल, कोलमनार भयो कोलमनार। अब कम्पाउन्ड किन भनेको त्यो पनि म कुरा गर्छु। ल अब ध्यान देऊ, मैले अब तिमीलाई यो बनाइन, अब अर्को भेराइटीको सेल बनाउँछु। ल हेर है राम्रोसँग। जस्तै यो फोटोमा हेर है, सेकेन्डमा मैले यहाँ बनाएको छु, पर्पल कलरले बनाएको छु। यस्तो छ, यस्तो छ, यस्तो छ, माथिपट्टि यस्तो सेल थियो भनेको यो के हो, मैले अहिले बनाएको स्ट्राटिफाइड स्क्वामस हो। तर यो सुतेको सेल थियो, यसलाई सुत्दा सुत्दा बोर भयो, उठ्न खोज्यो। स्क्वामसबाट के हुन खोज्यो, क्युबोइडल हुन खोज्यो। तर यो बिचमा यसरी यो उठ्दा उठ्दै यसरी अड्कियो कि, यसरी। ल हेर त, यो यसरी अड्कियो भनेको यो सेलको सेप अब टपमा यस्तो बस्थ्यो। अब यसलाई तिमीले यो यहाँ मैले 4 नम्बर लेखेको यो सेललाई अब तिमीले स्ट्राटिफाइड क्युबोइडल भन्ने कि स्ट्राटिफाइड स्क्वामस भन्ने त केही नि भन्न पाइएन। भनेपछि अब यसलाई तिमीले के भन्ने भन्दा, अब ध्यान देऊ, यो स्क्वामसबाट क्युबोइडल बन्न खोजेको, बिचमै अड्केको भनेर बुझ्ने। तिमी काठमाडौँदेखि अमेरिका जान खोजेको, दुबईमा खाना खान रोकेको, तिमी खाना खान झरेको, प्लेन कुदेको, तिमी दुबईमा अड्केको सधैँको लागि। दुबई तिम्रो लागि के परेको हो, त्यो ट्रान्जिट परेको नि त, केही समयको लागि भनेर। तर तिमी अब दुबईकै बासिन्दा भयो, अब तिमीलाई सधैँ ट्रान्जिट भयो। यस्तो खाले एपिथेलियमलाई भन्ने ट्रान्जिसनल एपिथेलियम। किन यसलाई ट्रान्जिसनल एपिथेलियम भनेको भन्दा, यसको सेप हेर त, नर्मल सेप भन्दा फरक छ। यसमा यसरी मैले डन्डी राखिदिए भने त्यो अम्ब्रेला सेप्ड सेल हुन्छ कि, अथवा डोम सेप्ड सेल, अम्ब्रेला सेप्ड सेल। यसलाई स्ट्राटिफाइड अम्ब्रेला एपिथेलियम भन्नु त मिलेन नि त, त्यसैले हामीले यसलाई ट्रान्जिसनल एपिथेलियम भनेको। अनि यो ट्रान्जिसनल लाई को अगाडि स्ट्राटिफाइड आएको छैन, अनि अरू सबै स्ट्राटिफाइड। दुबई के हो त, अलिक कम्प्लेक्स कुरा भयो, त्यसैले यसलाई कम्पाउन्ड एपिथेलियम भनिदिएको दुबईलाई। ट्रान्जिसनल भनेको पनि स्ट्राटिफाइड हो, कम्पाउन्ड नभनेर तिमीले यसलाई स्ट्राटिफाइड भन्दा पनि खासै फरक पर्दैन, सेम हो कुरा है। तर टपमा कुन सेल छ त्यो आधारमा हामीले क्लासिफाई गरेको रहेछ है। अब यो अम्ब्रेला सेल, यसलाई भन्ने यु सेल,
पिरतीको छाता भनेको यही होला हेर। अब यो छाता त के हुन्छ, खुल्ने बन्द हुने गर्न सक्छ भनेको तन्किने खुम्चिने गर्ने ठाउँमा पाइन पर्यो हो। त्यसैले यसलाई ट्रान्जिसनल इपिथेलियम भनेको। ट्रान्जिट चेन्ज भइराख्न सक्छ, यो ट्रान्जिट त चेन्ज भइराख्न सक्छ हो। त्यसैले अब यहाँनिर तिमीले ध्यान दिनुपर्ने कुरा भनेको यो यु सेल अथवा अम्ब्रेला सेल भएको इपिथेलियम तिम्रो बडीमा एउटा सिस्टममा मात्र पाइन्छ, जुन सिस्टम युबाट सुरु हुन्छ, द्याट इज युरिनरी सिस्टम। युरिनरी सिस्टम भनेको त के पर्यो, किडनीको सर्टेन पार्ट, युरेटर, ब्ल्याडर अनि युरेथ्रा हो, यति भागमा मात्र यो पाइन्छ। यहाँ भन्दा बाहिर कहीँ पनि पाइँदैन। यहाँ पनि पुरैमा पाइन्छ भन्ने छैन, तर यो भन्दा बाहिर चाहिँ अन्त कतै पनि पाइँदैन ट्रान्जिसनल इपिथेलियम। त्यसैले ट्रान्जिसनल इपिथेलियमलाई के भन्ने, युरोथेलियम। ट्रान्जिसनल इपिथेलियमलाई के भन्ने, युरोथेलियम। ल अघि कसले भन्दै थियो सर ट्रान्जिसनलको बारेमा भनिदिनु, वन्दना आचार्य। आयो ट्रान्जिसनल? ल अझै आउँछ एकछिनमा। किडनीको कहाँ पाइन्छ, युरेटरको कहाँ पाइन्छ, ब्ल्याडरको कहाँ पाइन्छ अनि युरेथ्राको कहाँ पाइन्छ भनेर। तर यो किडनी, युरेटर, ब्ल्याडर र युरेथ्रा बाहेक तिम्रो बडीको अरु कुनै पनि अर्ग्यानमा पाइन्न। त्यसैले यसलाई भन्ने epithelium is restricted to only urinary system. That's why this is called epithelium of urinary system अथवा urothelium. Euro plus epithelium is called urothelium. अब अर्को टाइपमा जान्छु म। यहाँ एकदमै कन्जेस्टेड भयो, तर राम्रोसँग म यतै बनाउँछु, किनभने फेरि अर्कोमा बनायो भने तिमीहरू कन्फ्युज हुन्छौ। यहाँनिर अलिकति ठाउँ खाली छ, मैले यहाँ सेतोले बनाउँछु, टक्क देखिन्छ। ल हेर, यो बेसमेन्ट मेम्ब्रेन हेर है, एउटा सेल अग्लो छ, एउटा कम अग्लो छ, अर्को फेरि अग्लो छ, फेरि अग्लो छ, कम अग्लो छ, अग्लो छ, कम अग्लो, कम अग्लो। यो इपिथेलियमलाई तिमीले राम्रोसँग हेर्नु, हरेकमा त न्युक्लियस हुन्छ। जस्तै स्क्वामस इपिथेलियमको न्युक्लियस सेन्टरमा हुन्छ यसरी, क्युबोइडलको सेन्टरमा हुन्छ यसरी, कोलमनारको यसरी हुन्छ, लगभग अलि तलतिर। अब तिमीले यहाँनिर हेर, यो मैले बनाएको सबै सेल, यो 3 नम्बर लेखेकोमा मैले बनाएको जुन छ, यो सेतोले बनाएको, यो हेर त, यसमा सेप कस्तो छ, सबै सेलको कोलमनार छ, कुनै अग्ला कोलमनार छ, कुनै अलि होचा कोलमनार छन्। तर यिनीहरूको न्युक्लियस के हुन्छ, यसको न्युक्लियस यहाँ होला, यसको न्युक्लियस यहाँ होला, यसको न्युक्लियस यहाँ होला। रातोले बनाउँछु न्युक्लियस हेर है, ल यसरी छ न्युक्लियस त। यसको लेन्थ अनुसार माथि लामो छ भने न्युक्लियस अलि माथि, होचो छ भने न्युक्लियस अलि तल हो। यो न्युक्लियसको पोजिसन मलाई पहिला यति भने तिमीले, मैले यो बनाएको 3 नम्बरमा बनाएको यो इपिथेलियम सिम्पल हो कि कम्पाउन्ड हो, मलाई पहिला यति भन तिमीले, दायाँ बायाँ कुरै नगरिकन मलाई त्यति भन, सिम्पल हो कि कम्पाउन्ड हो। जे सोध्याछु त्यो भन कि, स्युडो ट्राजिस त्यता नजाऊ न, सिम्पल हो कि कम्पाउन्ड हो? सिम्पल हो। किन भन त, हरेक इपिथेलियमले बेसमेन्ट मेम्ब्रेन छोएको छ भन्ने बित्तिकै हो सिम्पल इपिथेलियम, अर्थात् हरेक सेलले बेसमेन्ट मेम्ब्रेन छोएको छ भन्ने मतलब त्यो त एउटै लेयर भयो नि त। अग्लो होचो पो भयो त, लेयर त एउटै भयो। तर यसको न्युक्लियसको पोजिसनले गर्दा हेर त, तिमीले राम्रोसँग नोटिस गर्यो भने यो न्युक्लियसको पोजिसनले गर्दा माथिपट्टि यो एउटा लेयर जस्तो देखिन्छ, अनि तलपट्टि यो अर्को लेयर जस्तो देखिन्छ कि हामीले माइक्रोस्कोपमा हेर्दाखेरि त सेलको बोर्डरहरू नदेख्न सक्छौँ। अनि यो दुईटा लेयर जस्तो देखायो के, दुईटा लेयर जस्तो देखायो भने दुईटा लेयर छ भन्ने सोचे मान्छेले, दुईटा लेयर भनेको त के हो, स्ट्र्याटिफाइड हो। तर हुन त एउटै लेयर भन्छ कुरो फल्स भयो। यसलाई भन स्युडो स्ट्र्याटिफाइड इपिथेलियम। र स्युडो स्ट्र्याटिफाइड इपिथेलियमको सेप जहिले पनि कोलमनार हुन्छ, अरूमा झुक्किन्न मान्छे। अनि यो इपिथेलियमलाई भन्ने स्युडो स्ट्र्याटिफाइड कोलमनार इपिथेलियम भन्छ। स्युडो स्ट्र्याटिफाइड भनेको स्ट्र्याटिफाइड इपिथेलियम रहेछ कि सिम्पल इपिथेलियम रहेछ त, मलाई यति भन त, ल छिटो भन।
सिम्पल इपिथेलियम रहेछ। ल अब बल्ल बुझ्यौ है तिमीहरूले। क्लियर? भनेपछि तिमीले यहाँनिर पोइन्टमा फोकस गर्न पर्ने कुरा भनेको यस्तो रहेछ। ल हेर, मैले इपिथेलियमलाई दुई भागमा डिभाइड गरे। सिंगल लेयर भयो सिम्पल, धेरै लेयर भयो कम्पाउन्ड। अनि कम्पाउन्डमा स्ट्राटिफाइड भने, अनि टपमा स्क्वामस भयो स्ट्राटिफाइड स्क्वामस, टपमा क्युबोइडल भयो स्ट्राटिफाइड क्युबोइडल, अनि टपमा कोलमनार भयो स्ट्राटिफाइड कोलमनार। सजिलो छ नि। अनि मैले यतापट्टि फेरि सिम्पल भने, अनि सिम्पलमा सबै इपिथेलियम स्क्वामस भयो सिम्पल स्क्वामस, क्युबोइडल भयो सिम्पल क्युबोइडल, अनि कोलमनार भयो सिम्पल कोलमनार। यति भए कति सजिलो थियो। तर हेर त, कम्पाउन्डमा पनि एउटा एक्स्ट्रा आयो, सिम्पलमा पनि एउटा भेराइटी एक्स्ट्रा आयो। कम्पाउन्डमा कसरी एक्स्ट्रा आयो भन्दा, कम्पाउन्डलाई हामीले कसरी क्लासिफाई गरेको, टपमा कुन सेल छ भनेर। टपमा यसमा त फरक पर्दियो, अम्ब्रेला सेल आइदियो। यसलाई स्ट्राटिफाइड स्क्वामस भन्न मिलेन, क्युबोइडल भन्न मिलेन, कोलमनार नि भन्न मिलेन, त्यसैले ट्रान्जिसनल भन्दिएन। यसलाई चाहिँ त्यो भेराइटी कसरी आयो भन्दा, यो कोलमनारको भेराइटी हो, यो कोलमनारको भेराइटी हो। र यसमा कोलमनार के भइदियो, नर्मल्ली यसरी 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 मात्र बस्दै भयो सिम्पल कोलमनार हुन्थ्यो। तर यहाँनिर बाठो भएर यसरी बस्दियो। यसको न्युक्लियस यहाँ भइदियो, अर्को न्युक्लियसहरु यहाँ भइदियो। ड्यू टु द पोजिसन अफ न्युक्लियस इट एपियर्स टु बी स्ट्राटिफाइड। भनेपछि यसलाई के भन्ने त, यो त स्ट्राटिफाइड त होइन, झुटो कुरा गर्छस्, फल्स, धोकेबाज। स्यूडो स्ट्राटिफाइड which is always columnar। तिमीले यहाँनिर अर्को पोइन्ट पनि तिमीले फोकस गर्न सक्छौ। हेर त, हामीले स्क्वामस भन्यो भने यो कि त सिम्पल स्क्वामस हुन्छ कि त स्ट्राटिफाइड स्क्वामस हुन्छ। क्युबोइडल भन्यो भने कि त सिम्पल क्युबोइडल हुन्छ कि त स्ट्राटिफाइड क्युबोइडल हुन्छ। तर हामीले कोलमनार भन्यो भने हेर त, सिम्पल कोलमनार पनि हुन्छ, स्यूडो स्ट्राटिफाइड कोलमनार नि हुन्छ, अनि स्ट्राटिफाइड कोलमनार पनि हुँदो रहेछ। बुझिन्छ कुरा? क्लियर? अल क्लियर? विशिष्टा सेजुअल, तिम्रोमा नेट गएको थियो नानु? मैले भर्खरै स्यूडो वाला भने। स्ट्राटिफाइड भनेको धेरै लेयर, स्ट्राटिफिक, स्ट्राटा स्ट्राटा स्ट्राटा, लेयर लेयरमा बस्यो भने त्यसलाई स्ट्राटिफाइड भन्ने। स्यूडो स्ट्राटिफाइड भनेको लेयर लेयर जस्तो देखिया छ, तर त्यो केले गर्दा देखेको, न्युक्लियसको पोजिसनले गर्दा। किनभने एउटा कोलमनार अग्लो छ, अर्को कोलमनार होचो छ, त्यसैले भनेको स्यूडो स्ट्राटिफाइड। व्हिच इज स्यूडो भनेको फल्स, स्ट्राटिफाइड भनेको स्ट्राटिफाइड। फल्स स्ट्राटिफाइडको मतलब के हुन पर्यो त? स्ट्राटिफाइड होइन भनेपछि सिम्पल हो नि त। कमन सेन्स लगाउ न है। ल अब हामी इन्डिभिजुअल कुरामा जान्छौं। बुझ्यो कुरा? क्लियर? ल अब पहिला कुरा गरौँ, कम्पाउन्ड इपिथेलियम भनेको के हो? ल हेर, कम्पाउन्ड इपिथेलियम, कम्पाउन्ड इपिथेलियम भने चाहिँ दुईटा सम्झिनु पर्यो, एउटा स्ट्राटिफाइड, अर्को ट्रान्जिसनल। स्ट्राटिफाइडमा तीनटा भेराइटी, स्ट्राटिफाइड स्क्वामस, स्ट्राटिफाइड क्युबोइडल, स्ट्राटिफाइड कोलमनार। अनि ट्रान्जिसनल भनेको मैले तिमीलाई भनिसके, यो ट्रान्जिसनल तिम्रो युरिनरी सिस्टममा बाहेक अन्त पाइँदो रहन्छ। भन्छ यो कहाँ कहाँ पाइन्छ त भन्दा, यो किडनीमा पाइन्छ, युरेटरमा पाइन्छ, युरिनरी ब्ल्याडरमा पाइन्छ, अनि युरेथ्रामा पाइन्छ। तिमीले के बुझ्यौ भने यो युरेटर पुरैमा पाइन्छ, त्यसैले मैले यहाँ दुईटा टिक्ला छु। अनि युरिनरी ब्ल्याडरको पनि पुरैमा पाइन्छ के। अब ध्यान देऊ है त, यो युरेटर पुरैमा पाइयो, युरिनरी ब्ल्याडरमा नि पुरैमा पाइयो। अनि अब ध्यान देऊ, यो युरेटर जब किडनीमा छिर्छ भित्र, यो छिरेको अलिकति भागमा पनि यो पाइन्छ। अनि ब्ल्याडरबाट युरेथ्रा निक्लिन्छ नि, अनि अलिकति युरेथ्रामा पनि यो पाइन्छ। यो मेन पाइने भनेको युरेटर र ब्ल्याडर चाहिँ पुरैमा ट्रान्जिसनल मात्र पाइन्छ, अरु इपिथेलियम कहिले पनि पाइदैन। युरेटर अथवा ब्ल्याडर भन्यो भने तिमीलाई ट्रान्जिसनल भन्ने सकियो। अनि किडनीको यो युरेटर छिरेको भाग,
यो भागलाई हामी रेनल साइनस भन्छौं। छिर्ने प्वाललाई हामी रेनल हाइलम भन्छौं। यो हाइलमदेखि भित्र छिरेसी साइनसमा बस्यो नि, यति भाग किडनीको यति भागमा दुईटा चीज हुन्छ, पेल्भिस अनि यो क्यालिक्स भन्ने हुन्छ। यो पेल्भिक्स र क्यालिक्समा अलवेज ट्रान्जिशनल एपिथेलियम पाइन्छ, जसलाई हामी किडनीको इन्डोस्केलेटन पनि भन्छौं। यसमा ट्रान्जिशनल एपिथेलियम पाइन्छ। अनि युरेथ्राको सबभन्दा टपको भाग यति भाग, केटामा यसलाई प्रोस्टेटिक युरेथ्रा भनिन्छ, केटीमा यसको नामै छैन। यसमा पनि ट्रान्जिशनल एपिथेलियम पाइन्छ भने बाँकी युरेथ्रामा अरु नै एपिथेलियम पाइन्छ अनि बाँकी किडनीमा अरु नै एपिथेलियम पाइन्छ। तिमीले यहाँनिर बुझ्न पर्ने पोइन्ट भनेको ट्रान्जिशनल पाइने भनेको किडनीको लास्ट भाग, युरेटर पुरै, ब्ल्याडर पुरै अनि युरेथ्राको फर्स्ट भाग भन्छ। यो लगातार यति भागमा के पाइदो रहेछ, लगातार हुन्छ ट्रान्जिशनल। एक ठाउँबाट सुरु भयो लास्टसम्म गयो अनि यति भन्दा बाहेक अन्त कहीं पनि पाइदैन ट्रान्जिशनल। यो हो युरोथेलियम। ल भन त मलाई कसले भन भन्दा वन्दनाले भन त मलाई ट्रान्जिशनल बुझ्यौ कि बुझेनौ? वन्दनाले भन मलाई बुझ्यो है। अलि ठुलै फोटो बनाइदिन्छु ल म पख। यो किडनी हो। अब म पुरै फेरि किडनीको स्ट्रक्चर भित्र जानुपर्छ के त्यसको लागि। तिमीले नोटिस गर किडनीमा पिरामिड हुन्छ। किडनी पढाउँछु मैले पछि। पिरामिड हुन्छ, 8 देखि 12 वटा पिरामिड हुन्छ। पिरामिड कस्तो शेपको हुन्छ? पक्कै पनि पिरामिडल शेपको हुन्छ। यसलाई हामी रेनल पिरामिड भन्छौं। अब तिमीले नोटिस गर्न पर्ने पोइन्ट भनेको यति पिरामिड भएको एरियालाई हामी रेनल मेडुला भन्छौं। पिरामिड भएकोलाई भने रेनल मेडुला, यति भागलाई। अनि यो भन्दा बाहिरकोलाई भने रेनल कर्टेक्स, भित्रको यो स्पेसलाई भने रेनल साइनस। अब त्यो कुरा भन्दा यता फोकस गर। यो हरेक रेनल पिरामिडको टुप्पाबाट सानो क्यालिक्स आउँछ, जसलाई भन्छ माइनर क्यालिक्स। अनि थुप्रै माइनर क्यालिक्सहरु मिलेर अलि ठुलो क्यालिक्स बन्छ। त्यो अलि ठुलो क्यालिक्सहरु पनि 2-3टा हुन्छन्, त्यसलाई भन्छ मेजर क्यालिक्स। अनि सबै क्यालिक्स मिलेर किडनी भन्दा बाहिर निक्लिने बेलासम्म एउटा फनेल शेपको स्ट्रक्चर बन्छ, त्यसलाई भन्छ रेनल पेल्भिस। जब यो रेनल पेल्भिस किडनीबाट बाहिर निक्लिन्छ नि, यसलाई भन्छ युरेटर। अनि यो युरेटर तल जान्छ दुवै साइडबाट, यताबाट नि यसरी नै निक्लियो क्यालिक्सहरु, अनि पेल्भिस बन्यो अनि बाहिर निक्लियो। यो बाहिर निक्लेपछि यो ब्ल्याडरमा गएर इन्सर्ट हुन्छ। यसरी ब्ल्याडरमा गएर इन्सर्ट भएपछि यहाँबाट फेरि युरेथ्रा निक्लिन्छ। अनि यो युरेथ्रा तलसम्म जान्छ अनि यो भाग बाहिर एक्सपोज हुन्छ अनि यहाँबाट युरिन आउँछ। मैले तिमीलाई यो फोटोमा जति निलोले बनाछु नि, निलोले मैले कहाँदेखि बनाछु भन्दा यहाँ हेर, माइनर क्यालिक्स देखि मेजर क्यालिक्स हुँदै पेल्भिस यति किडनीको भाग पुरै युरेटर मैले निलोले बनाछु, पुरै ब्ल्याडर निलोले बनाछु अनि ब्ल्याडरको लास्टको यो युरेथ्रा पनि यति, युरेथ्राको फर्स्ट पार्ट निलोले बनाछु। भन्छ ल हेर त, किडनीको लास्ट पार्ट, किडनीको लास्ट पार्ट देखि युरेथ्राको फर्स्ट पार्टसम्म अनि पुरै ब्ल्याडर र युरेटर यति सबैलाई हामीले कुन एपिथेलियम भन्ने? ट्रान्जिशनल एपिथेलियम। अब पनि बुझेनौ भने मैले केही पनि गर्न सक्दिन है। अब बुझ्यौ? रोशन सिग्देल बुझ्यौ बुझ्न भन्न मलाई। ल ट्रान्जिशनल एपिथेलियम सकियो। ट्रान्जिशनल एपिथेलियम पाइने ठाउँ भनेको के रहेछ भने पुरै युरेटर, पुरै ब्ल्याडर है। ल ट्रान्जिशनल सकियो। अब हामी जाम कम्पाउन्ड एपिथेलियममा छौं, कम्पाउन्डमै छौं। कम्पाउन्डको एउटा पार्ट हो सकियो। अब हामी जान्छौं स्ट्राटिफाइडमा। स्ट्राटिफाइडमा सबैभन्दा सुरुमा पढौ कोलमनार। अनि यो कोलमनारलाई तारा लगाएर राख है। यो अलिकति काहीँ पाइने काहीँ नपाइने अलि कन्फ्युजिङ खाले छ क्या।
अनि यो हाम्रो बडीमा भएको रेयरेस्ट इपिथेलियम हो। यो धेरै ठाउँमा पाइँदैन है स्ट्राटिफाइड कोलमनार भनेपछि। अनि तिमीहरूले भन्नुला सर यो सिलियाको त कुरै गर्नु भएन। तिम्रो दिमागमा राख कम्पाउन्ड इपिथेलियम भनेको छ कहिले पनि भने त्यो इपिथेलियममा सिलिया कहिले पनि हुँदैन, कुरै सकियो। कहिले पनि यो मैले अहिले पढाएको यो ट्रान्जिसनलमा नि कहिले पनि सिलिया हुँदैन, स्ट्राटिफाइड स्क्वायमसमा कहिले हुँदैन, क्युबोइडलमा हुँदैन, कोलमनार कुनैमा नि हुँदैन, स्ट्राटिफाइडमा कुनैमा नि हुँदैन, ट्रान्जिसनलमा कुनैमा नि हुँदैन है त। यो कोलमनार इपिथेलियम पाइने एउटा ठाउँ तिमीले सम्झिन पर्ने भनेको कन्जङ्टाइभा हो है। तिमीहरूको बुकमा यो कन्जङ्टाइभालाई स्ट्राटिफाइड स्क्वायमसमा पनि राखिदिएको छ, तर धेरै जसो स्ट्यान्डर्ड बुकहरूले कन्जङ्टाइभालाई कोलमनार भन्छ। अब यो डिपेन्ड गर्छ कि त्यो क्वेसनको एन्सर कीमा के छ एन्सर, तर मैले पढे अनुसार, मैले जाने अनुसार, मैले देखे अनुसार, लजिक भए अनुसार जहिले पनि कन्जङ्टाइभामा के हुन्छ स्ट्राटिफाइड कोलमनार इपिथेलियम हुन्छ है। यो पोइन्ट भेरी इम्पोर्टेन्ट। भने कर्निया हेर न वडै छोटो, कर्निया छोटोमा स्क्वायमस, कन्जङ्टाइभा लामो भन्छ, लामो इपिथेलियम, यसरी सम्झिने कोलमनार। यो पोइन्ट मैले क्लियर गरे। किन यो पार्टमा कर्निया र कन्जङ्टाइभामा किन स्ट्राटिफाइड इपिथेलियम चाहिएको त भन्दा, जस्तै ल हेर त यो आँखा भयो, आँखामा सबैभन्दा बाहिर हुने भनेको कर्निया हो अगाडि, अनि पछाडिको भागतिर स्क्लेरा हो। अनि स्क्लेराको जुन भाग देखिन्छ त्यसको माथि चाहिँ कन्जङ्टाइभा बस्छ, जसलाई हामी बल्बर कन्जङ्टाइभा भन्छौँ। तिम्रो कुनै पनि ब्याक्टेरिया सुरुमा इन्टर गर्यो भने आँखामा एट्याक गर्न सक्ने ठाउँ भने कि त कर्निया हो कि त कन्जङ्टाइभा भन्छ। यसलाई प्रोटेक्ट गर्नको लागि यहाँ सिंगल लेयर भयो भने यसले प्रोटेक्सन दिन्छ कि धेरै लेयर भयो भने दिन्छ, यति भन कमन सेन्स। किन इपिथेलियमको काम त प्रोटेक्सन पनि हो। प्रोटेक्सनको लागि सिंगल लेयर चाहिन्छ कि धेरै लेयर चाहिन्छ भन त? धेरै लेयर। भन्छ जहिले पनि जुन भाग तिम्रो बाहिर एक्सपोज भएको छ नि त्यो भाग अलवेज स्ट्राटिफाइड हुन्छ के, यसमा कन्फ्युजै नभऊ। तिम्रो जुन भाग एक्सपोज भएको छ त्यो अलवेज स्ट्राटिफाइड हुन्छ। म्हणजे कर्निया नि एक्सपोज भएको छ, कन्जङ्टाइभा नि एक्सपोज भएको छ भनेपछि कर्निया इज स्ट्राटिफाइड स्क्वायमस भन, कन्जङ्टाइभा इज स्ट्राटिफाइड कोलमनार भन। सकियो कुरा? सकियो। अब आऊ स्ट्राटिफाइड क्युबोइडलमा। यो स्ट्राटिफाइड क्युबोइडल भनेपछि तिमीले यसरी सम्झिनु कि क्युबोइडल, डल भनेको डल्ले हो, क्युबोइडल भनेको डल्ले सेल हो हैन, डल्ले हो नि त। यो फ्ल्याट छ, यो अग्लो छ, क्युबोइडल डल्ले छ। यो डल्ले कहाँ पाइन्छ भने डल्ले भनेको ग्ल्यान्ड पनि हो। ग्ल्यान्ड पनि त डल्लो थियो नि मैले अगाडि बनाउँदा, हेर त ग्ल्यान्ड भनेको यस्तो डल्लेको। अनि डक्ट छ भने यो एक्जोक्राइन ग्ल्यान्ड हो। भनेपछि तिमीले जहिले पनि भन्ने डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड्स, जहिले पनि एक्जोक्राइन ग्ल्यान्डको डक्टमा के पाइन्छ? क्युबोइडल। अनि डक्टमा मात्र हैन, एसिनाइमा पनि क्युबोइडल पाइन्छ है। यो एसिनाइ अथवा ट्युबुल यिनीहरुमा पनि क्युबोइडल पाइन्छ। एसिनाइ अथवा ट्युबुल हुन सक्छ नि त ग्ल्यान्डमा, मैले भने नि अघि नै सेक्रेटरी युनिट, यो पनि क्युबोइडल हुन्छ। तर यहाँ त सिम्पल हुन्छ किनभने यहाँबाट डिफ्युजन भएर आउनु पर्छ। अनि यो लेयरलाई प्रोटेक्ट गर्नको लागि डक्टहरु चाहिँ के हुनु पर्छ? स्ट्राटिफाइड हुनु पर्छ। तर यो डक्ट स्ट्राटिफाइड भयो भने डक्ट ठुलो हुन्छ, हेर त कत्रो ठुलो भयो। सिंगल लेयर भयो भने डक्ट सानो हुन्छ। तिमीले के बुझ्नु पर्यो भने कुनै पनि ग्ल्यान्डमा सेक्रेटरी युनिटमा सिंगल लेयरको क्युबोइडल हुँदो रहेछ, डक्टमा चाहिँ डक्ट ठुलो भए धेरै लेयरको क्युबोइडल, सानो भए थोरै लेयरको क्युबोइडल। भन्छ हामीले पढेको त अहिले यो स्ट्राटिफाइड क्युबोइडल हो। भन्छ तिमीले यहाँनिर डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड मात्र हैन के पनि थप्नु पर्छ, लार्ज डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड भन्नु पर्छ। भन्छ यदि हामीले सिम्पल क्युबोइडल पढ्यौं भने हामीले त्यहाँ के भन्छौँ होला पक्कै पनि? एसिनाइ अथवा ट्युबुल एन्ड स्मल डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ होला नि त। ल पख त म तिमीलाई देखाइदिन्छु। ल हेर यो सिम्पल क्युबोइडलमा हामीले यहाँ के भनेछौँ? स्मल डक्ट अफ एक्जोक्राइन ग्ल्यान्ड एन्ड एसिनाइ अथवा ट्युबुल। ग्ल्यान्डमा त एसिनार पनि थियो ग्ल्यान्ड, ट्युबुलार पनि थियो नि त। सेबासिस के थियो? सिम्पल ब्रान्च एसिनार थियो। स्वेट ग्ल्यान्ड के थियो? सिम्पल कोइल्ड ट्युबुलार थियो। यो सेक्रेटरी युनिटमा चाहिँ अलवेज क्युबोइडल हुन्छ, कहिलेकाहीँ कोलमनार हुन पनि सक्छ कुनै कुनै ग्ल्यान्डमा। अब त्यतातिर हामी डिटेलमा नजाउँ, झन् कन्फ्युजन हुन्छ।
तिमीले के बुझ्ने भने ग्ल्यान्ड भनेपछि डल्लो हुन्छ, ग्ल्यान्ड भनेपछि डल्लो हुन्छ, डल्ले भनेपछि क्युबोइडल हुन्छ। ग्ल्यान्डुलर इपिथेलियमहरु म्याक्सिमम क्युबोइडल हुन्छ अनि कुनै कुनै कोलमनार हुन्छ है। त्यो कोलमनार हुने कुरा पनि हामी गर्छौं, जस्तै गल ब्ल्याडर ग्ल्यान्ड त हैन तर त्यहाँ पनि कोलमनार हुन सक्छ है। ल यहाँसम्म क्लियर छ भन मलाई? अब यो पनि खासै धेरै पाइने ग्ल्यान्ड रहेन, सरी धेरै पाइने इपिथेलियम रहन्छ स्ट्राटिफाइड क्युबोइडल नै। मात्र कहाँ पाइयो? लार्ज डक्ट अफ एक्जोक्राइन ग्ल्यान्डमा पाइयो। तर यो धेरै ठाउँमा किन पाइयो? सोइड ग्ल्यान्ड त तिम्रो बडी भरि छ नि त, सेलिभरी ग्ल्यान्ड पनि तिम्रो 3 पेयर्स छ भनेपछि यो ग्ल्यान्डमा पाउने भएर अलिकति धेरै नै जस्तो फिल भयो। तर कोलमनार खासै धेरै ठाउँमा पाइन्न, मात्र अहिलेसम्म हामीले कन्जङ्क्टिभाको मात्र कुरा गर्यौं हो। पछि हामी अलिकति युरेथ्रामा पनि कुरा गर्छौं यसलाई है। त्यही भएर यसलाई तारा लाएर राख, अहिले बुझ्दैनौ तिमीले, मैले एक्सप्लेन जति गरे पनि बुझ्दैनौ किनभने मै तिम्रो ठाउँमा हुन्थ्यो भने नि बुझ्थिन। अब तिम्रो दिमागमा जब कसैले ए स्ट्राटिफाइड भन्यो भने स्क्वामस भन्ने हो, जोरसे बोल्लो भन्दा जय माता दी भने जस्तै हो क्या यो। स्ट्राटिफाइड स्क्वामस भन्ने हो किनभने स्ट्राटिफाइडमा मोस्ट कमन भनेको स्क्वामस हुन्छ। क्युबोइडल ग्ल्यान्डमा मात्र हुँदो रहेछ, कोलमनार कन्जङ्क्टिभामा र अन्त कतै कतै युरेथ्रा र सम ग्ल्यान्डहरुमा हुन सक्छ भने मैले स्क्वामस नै हो मेन भनेको। भन्छ यो स्क्वामस धेरै ठाउँमा पाइन्छ र स्ट्राटिफाइड भन्ने बित्तिकै यसको काम के हो? प्रोटेक्सन। धेरै लेयर छ, प्रोटेक्सन भन्छ। स्ट्राटिफाइड स्क्वामसको काम पनि पक्कै पनि के हो? प्रोटेक्सन। अब स्ट्राटिफाइड स्क्वामसमा प्रोटेक्सनको कुरा गरेपछि मैले तिमीलाई दुईटा क्वेशन सोध्न मन लाग्यो। तिम्रो बडीमा प्रोटेक्सन कस्तो चीजलाई चाहियो? जुन बाहिर इन्भाइरोमेन्टसँग एक्सपोज भएको छ, एउटा यो। अर्को भित्रै छ तर बाहिर एक्सपोज भएको अथवा कुनै पनि वेयर एन्ड टियर गर्ने सब्स्टेन्ससँग एक्सपोज भएको, काहीँ न काहीँ त एक्सपोज हुनै पर्यो के यसलाई। जस्तै हेर, तिम्रो बडीमा सबैभन्दा बाहिर स्किन छ, अनि नेल छ, अनि हेयर छ, सबैभन्दा बाहिर। अनि भित्रपट्टि तिम्रो के छ? म्युकोसाहरू छ। राम्रोसँग ध्यान देऊ है त, मैले भन्न खोजेको फर्स्ट क्लासमा भनेको थिएँ तिमीलाई, यो मान्छेको नाक भयो, यो मुख भयो, यो चिउडो भयो, यो त स्किन हो नि सबै, यो त बाहिर एक्सपोज भएको छ। यो मुख बन्द भइन्जेल बन्द भयो, मुख खोलेपछि त भित्रको त म्युकोजा पनि त तिम्रो बाहिर एक्सपोज भयो नि त। ल हेर त, यो एनल क्यानल भयो, यो एनस भयो, यो भाग त भित्र छ तर तिमीले दिशा गर्ने बेलामा त्यो बाहिर एक्सपोज भयो नि त। फेरि यो स्किन भयो, यो त जहिले नै बाहिरै छ। दुई किसिमको पार्ट तिमीले ध्यान दिन पर्यो। एउटा बाहिर भएको, बाहिर भएपछि बाहिर एक्सपोज भइहाल्यो। अर्को भित्र भएको तर बाहिर एक्सपोज भएको, अथवा त्यहाँ कुनै वेयर एन्ड टियर हुन सक्छ। जस्तै तिमीले खाना खायौ, खानाले यता कतैकुचुङ ठोक्दिन्छ, यता ठोक्दिन्छ, यसरी खाना बग्दै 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 यहाँ गएर पनि यहाँसम्म खरिन्छ हो। यस्तो ठाउँमा भन्छ यो दुईटा ठाउँ हुँदो रहेछ, एउटा कम्प्लिट बाहिर अनि यही स्किनको भित्रको कन्टिन्युसन हामी म्युकोसा भन्छौँ। बाहिर भइन्जेल स्किन, भित्र छिरेपछि म्युकोसा। स्किन र म्युकोसाको बेसिक डिफरेन्स के हो भन्दा इपिथेलियम लाइनिङ नै हो। प्लस अर्को ध्यान दिनुपर्ने कुरा भनेको यो स्किन पनि इक्टोडर्मबाटै बन्छ, अनि टक्क भित्र छिरेपछि यति भाग पनि इक्टोडर्मबाटै बन्छ, अनि तल गएपछि यो इन्डोडर्मबाट बन्छ है। अब अर्को ध्यान दिनुपर्ने कुरा तिमीले यहाँनिर के देखे मैले भन्दा, मलाई यति भन्देऊ, यो स्किनलाई धेरै प्रोटेक्सन चाहिन्छ कि यो भित्रको म्युकोसालाई, कि अझै यो भित्रको म्युकोसालाई? कुनलाई धेरै प्रोटेक्सन चाहिन्छ होला? तीन ठाउँको मैले एक्जाम्पल दिन्छु। तिमीहरू धेरैजना झुक्किरहेको छौ। सबभन्दा धेरै प्रोटेक्सन जुन बाहिर छ त्यसमा धेरै एट्याक हुन्छ नि त। भित्रको राजालाई भित्र राखेर सिपाही बाहिर बस्छन् कि सिपाही भित्र बसेर राजालाई बाहिर राख्छन्, त्यसरी बुझ न। जसलाई प्रोटेक्सन चाहिन्छ ऊ भित्र बस्छ, त्यो फरक कुरा हो। तर अट्याक हुने चान्स बढी कसलाई हुन्छ? जुन बाहिर छ त्यसलाई बढी हुन्छ।
हैन र एट्याक त जुन बाहिर बसेको छ त्यसलाई ब्याक्टेरिया आयो भने त पहिला त पक्कै पनि 1 नम्बरलाई एट्याक गर्ला नि त त्यसपछि बल्ल 2 नम्बरलाई गर्ला अनि त्यसपछि बल्ल 3 नम्बरमा पुग्ला नि त हैन र तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको ब्याक्टेरियल एट्याकबाट बचाउनको लागि 1 नम्बरलाई धेरै प्रोटेक्सन दिन जरुरी छ हामीले अनि यसलाई 1 नम्बर बच्यो भने पो अनि 2 3 पनि बच्छ त त्यसैले तिमीले के गर्नु पर्यो 1 नम्बरलाई अलि गनसन केही दिन पर्यो नि त बाहिर बस्ने सिपाहीलाई त बन्दुक गोला बारुद सब दिनु पर्यो त्यसैले यसमा तिमीले एक्स्ट्रा लेयर थप्दिनु पर्यो त्यो एक्स्ट्रा लेयरलाई भनिन्छ केराटिन प्रोटिन बाहिरकोमा केराटिन थप्दियो भित्रकोमा केराटिन थप्नु पर्दैन किनभने यसलाई यो बन्द भएपछि आफै प्रोटेक्ट हुन्छ मुख बन्द भइदियो भने यो आफै प्रोटेक्ट हुन्छ भने भित्र त यहाँ भित्र त बाल्दै हो यसमा त स्ट्राटिफाइड नै चाहिँदैन सिम्पल भए पुग्छ है भनेपछि यो भागमा पनि के पाइयो स्ट्राटिफाइड स्क्वामस यो भाग पनि के पाइयो स्ट्राटिफाइड स्क्वामस अघि नै हामीले स्ट्राटिफाइड क्युबोइडल स्ट्राटिफाइड कोलमनार भनेपछि सक्या थियो तर अब स्ट्राटिफाइड स्क्वामसमा दुईटा भेराइटी आउन पर्यो कि जब तिमीले स्ट्राटिफाइड स्क्वामस भन्छौ भने यो बाहिरको हो कि भित्रको हो भनेर भन्न पर्यो यदि बाहिरको भने केराटिनाइज्ड हुन पर्यो भित्रको भने यो नन केराटिनाइज्ड हुन पर्यो सिम्पल कुरा यति हो र केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस पाइने तिम्रो बडीमा 3टा मात्र ठाउँ छ जुन कम्प्लिटली बाहिर छ एउटा आर्मी एपिडर्मिस सबैभन्दा बाहिर स्किन अर्को पुलिस अलिअलि काम गर्छ यसले अर्को सशस्त्र होला नि त थोरै थोरै यसले पनि काम गर्छ यो 3टा चीज न हा स यो 3टा चीज बाहेक हाम्रो बडीमा कुनै पनि टिस्युमा केराटिन छैन त्यसैले बाँकी सबै नन केराटिनाइज्ड हुन् जस्तै मैले अघि नै भनेको स्ट्राटिफाइड कोलमनार पनि नन केराटिनाइज्ड हो तर त्यसलाई नन केराटिनाइज्ड भन्न जरुरी छैन स्क्वामसलाई मात्र भन्न जरुरी छ किनभने स्क्वामस मात्र केराटिनाइज छ तिमीले स्ट्राटिफाइड स्क्वामस भन्यौ भने बल्ल दिमागमा आउनु पर्यो कि केराटिनाइज हो कि नन केराटिनाइज हो तर तिमीलाई मैले स्ट्राटिफाइड कोलमनार मात्र लेख्दिए भने यो त अलवेज नन केराटिनाइज हो सिम्पल क्युबोइडल लेख्यो भने अलवेज नन केराटिनाइज हो स्ट्राटिफाइड स्क्वामस दुई किसिमको भयो एउटा स्ट्राटिफाइड केराटिनाइज्ड अर्को नन केराटिनाइज्ड केराटिनाइज कस्तो सर्फेसमा पाइँदो रहेछ जुन कम्प्लिटली बाहिर छ अर्थात् ड्राई छ बाहिरको त ड्राई हुन्छ नन केराटिनाइज कहाँ पाइँदो रहेछ भित्र अथवा मोइस्ट एरियामा पाइँदो रहेछ तर जुन बाहिर एक्सपोज हुन सक्छ अथवा बाहिर एक्सपोज नभए पनि वेयर एन्ड टियर हुन सक्छ है ल यो कहाँ पाइन्छ भने तिमीले सिम्पल लजिक यसरी देऊ जस्तै तिम्रो स्टमक यहाँ छ स्टमक अनि यहाँ छ एनल क्यानल यो एनल क्यानलको जति भाग एक्सपोज हुन्छ नि त्यो भागमा यो यति एनल क्यानल हो भने एउटा लाइनले यसलाई दुई भागमा छुट्याउँछ के तलको लाइन चाहिँ एक्सपोज हुने हो माथिको त एक्सपोज हुँदैन नि त यो लाइनको नाम हो पेक्टिनेट लाइन त्यस्तै गरेर यहाँनिर यो स्टमक र इसोफेगसलाई छुट्याउँछ किनभने इसोफेगसमा डाइजेसन हुँदैन अनि यो खानेकुराले वेयर एन्ड टियर गराउन सक्छ तर स्टमकमा एसिड त डाइजेसन हुन्छ एसिड हुन्छ त्यसले यहाँ स्ट्राटिफाइड स्क्वामस चाहिँदैन यहाँनिर तिमीले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर हुन्छ जेड लाइन यो जेड लाइन भन्दा माथि पुरै माउथसम्म अनि पेक्टिनेट लाइन भन्दा तल यो सबै भागमा वेयर एन्ड टियर हुन्छ र यी सबैमा के पाइन्छ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम केराटिनाइज भनेको 3 ठाउँमा मात्र पाइँदो रहेछ यस्ता ठाउँहरुमा के पाइन्छ नन केराटिनाइज तिमीले घोकिरनै पर्दैन जहाँ वेयर एन्ड टियर हुन्छ अथवा जुन भाग तिमीलाई एक्सपोज हुन्छ जस्तो लाग्छ भने स्ट्राटिफाइड स्क्वामस पाइन पर्यो हो कन्जङ्क्टिभा बाहेक कन्जङ्क्टिभा चाहिँ स्ट्राटिफाइड कोलमनार भयो अरु सबै स्ट्राटिफाइड स्क्वामस त्यसले यो घोक्नु पर्दैन तिमीले जस्ट बुझ ल हेर जस्तै ओरल क्याभिटी फ्यारिङ्सहरु नेजोफ्यारिङ्स हैन नेजोफ्यारिङ्स त माथि हुन्छ है इसोफेगस एनल क्यानल बिलो पेक्टिनेट लाइन त्यस्तै यो पार्ट छोड्देऊ अहिले यो बुझ्दैन अहिले म पछि एक्सप्लेन गर्छु युरेथ्रा को टिप्पा बाहिर पिसाब फेर्दा बाहिर एक्सपोज भयो भजाइना पनि बाहिर एक्सपोज हुन्छ अनि भजाइनामा आउने सर्भिक्सलाई जुन बाहिर एक्सपोज हुन्छ त्यसलाई भन्छ इक्टो सर्भिक्स भित्रै लुकेर बसे इन्डो सर्भिक्स अनि कर्निया यति भागमा के पाइन्छ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम भने पुरै नहास
नेल हेयर र स्किनको इपिडर्मिस मात्र हो है फेरि इपिडर्मिस डर्मिस हैन डर्मिस त कनेक्टिभ टिस्यु हो यो के हो त स्क्वामस एपिथेलियम सी कम्पाउन्ड एपिथेलियम पढेर सकायम हामीले के कन्फ्युजन छ यहाँसम्म टस्क भनेको बोन हो नि किन केराटिनाइज चाहियो बाबु केराटिनाइज भनेको केराटिन भनेको एक किसिमको प्रोटिन हो जुन चट्ट बाहिर बस्दिन्छ स्किनको सबभन्दा बाहिर केराटिन छ तिम्रो फाइब्रस वाटरप्रुफ प्रोटिन हो त्यसैले तिम्रो स्किनलाई वाटरले छेडेर भित्र जाँदैन है ल आजलाई हामीले यति राख्छौँ अनि अर्को दिन हामी निमोनिक्स किन चाहियो कन्सेप्ट क्लियर गर्यो निमोनिक्स नै चाहिँदैन है निमोनिक्स भयो भने निमोनिक्स नै धेरै निमोनिक्स बनाएर सबैको निमोनिक्स बनाउन साध्य लाग्दैन तिमी कन्फ्युज हुन्छौ कुन हो भनेर तर तिमीले कन्सेप्ट लिएर कसरी बुझ्न पर्यो भने केराटिनाइज भनेको बाहिर आउनु पर्यो कम्प्लिटली बाहिर छ भने केराटिनाइज भित्र छ बाहिर एक्सपोज भएको छ भने नन केराटिनाइज सिम्पल छ त कुरा अनि हामीले फेरि हरेक सिस्टममा फेरि कुरा गर्छौं डाइजेस्टिभ सिस्टममा त झन् दुई किसिमको मात्र एपिथेलियम पाइन्छ मैले तिमीलाई भने माथि जेड लाइन भन्दा माथि पेक्टेन्ट लाइन भन्दा तल सबै नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम अनि बीचमा अर्को भेराइटीको एपिथेलियम पाइन्छ जसलाई हामी सिम्पल कोलमनार एपिथेलियम भन्छौं यो हामी सिम्पल कोलमनार पढ्दा पढ्छौं जे अनि हामी पछि फेरि लास्टमा हरेक सिस्टममा कुन एपिथेलियम कहाँ पाइन्छ भनेर पढ्छौं के अनि डाइजेस्टिभ सिस्टम पढ्दाखेरि हामीले सबै कुरा गर्छौं फेरि ल माउथमा के पाइयो यसमा के पाइयो यसमा के यो सबै ठाउँ घोकिरहन जरुरी छैन तिमीले मात्र कन्सेप्ट क्लियर गरौ कहिले पनि तिमीलाई कन्फ्युजन हुँदैन कुनै पोइन्टहरु घोक्न पर्ने हुन्छ त्यो चाहिँ घोक्नु पर्छ अनि अब हामीले कुरा गर्छौं सिलिएटेड सिलिया हुने भनेको जहिले पनि सिम्पलमा मात्रै हो सिम्पलमा पनि स्क्वामसमा कहिले पनि सिलिया हुँदैन क्युबोइडलमा एक ठाउँमा मात्र हुन्छ त्यसैले चाहिँदैन जहिले पनि सिलिया भन्ने बित्तिकै सिलिएटेडको पछाडी तिम्रो दिमागमा आउनुपर्छ कोलमनार र त्यही सिलिएटेड भनेपछि जहिले पनि तिम्रो दिमागमा आउनुपर्छ कोलमनार यो कुरा हामी पछि गर्छौं आज किनभने टाइम सकिसक्यो आजलाई यति थ्यांक यू क्लास ट्र्याकिया ब्रोन्काइमा पाइदैन स्ट्राटिफाइड कोलमनार त्यहाँ स्युडो स्ट्राटिफाइड कोलमनार पाइन्छ त्यो हामी कुरा गर्छौं नात्यौ न नपढाएको ठाउँको कुरा गर्दै नगर त तिमीहरु ल आजलाई यति राखौं तिमीहरुले आज बुझ्दैनौ यो सकिएपछि बुझ्छौ थ्यांक यू क्लास यत्रो पढ्नै बाँकी छ पुरै बडी होल सिस्टमै रिभिजन हुन्छ तिम्रो मैले हरेक सिस्टम नर्भस सिस्टम देखि लिएर तल रिप्रोडक्टिभ सिस्टम सम्म सबै पढाउँछु आत्तिन पर्दैन तर एकदम फास्ट हुन्छ त्यो किनभने पुरै सिस्टम पढ्न त हामीलाई 40-50 घण्टा लाग्छ मैले तिमीहरुलाई आधी घण्टामा पढाउँछु पुरै सिस्टम ल आजलाई यति राखौं थ्यांक यू क्लास